नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, भारतको अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थ र खास गरी इन्धनमा जुन किसिमको अभाव नेपालमा देखिएको थियो र त्यो अभावलाई टार्न भन्दै सरकारी स्तरबाट र खास गरी नेपाल आयल निगमले पनि एक किसिमको पहल जुन गर्दै आएको थियो र पछिल्लो दिनमा आइपुग्दाखेरि अब नेपाल आयल निगमले सर्वसाधारणको लागि भनेर वितरण गर्ने इन्धन हाम्रोमा सकिएको छ, त्यसैले सर्वसाधारणलाई अब लाइन बस्नुको अर्थ छैन भनेर जानकारी गराइरहँदाखेरि अब यो इन्धन अथवा अत्यावश्यकीय पदार्थहरू जुन छन्, पेट्रोलियम पदार्थहरू, यसको व्यवस्थापन आगामी दिनमा कसरी गरिनुपर्छ र जुन समस्या देखेको छ, समस्याको समाधान कसरी खोज्न सकिन्छ, यो र यस्तै विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छलफलको लागि आज हामीसँग ग्यास विक्रेता महासङ्घ नेपालका पूर्व अध्यक्ष ज्ञानेश्वर अर्याल हुनुहुन्छ। ज्ञानेश्वरजी, स्वागत छ। धन्यवाद। जसरी हामीले भनिराखेका छौँ, यो पेट्रोलियम पदार्थहरूको अभाव जसरी हामीले देखिरहेछौँ नि, सतहमा जसरी आइरहेको छ नि, त्यस्तै छ कि त्यस्तो देखाइएको हो यो? होइन, स्वाभाविक रूपमा भारतले हामीले संविधान जारी गरिसकेपछि आफ्नो असहमति राख्दै उसले अघोषित रूपले नाकाबन्दी गर्यो र एक प्रकारको नेपाललाई को मानवीय चाहिँ संवेदनालाई पनि सङ्कटमा पार्ने गरी र लामो समयदेखि यो चाहिँ चलिरहेको अवस्था छ। र भयो के भन्नुहुन्छ भने हामी पुरै निर्भर, इन्धन लगायत अरू चिजहरूमा पनि निर्भर छौँ फेरि। र इन्धन भनेको कस्तो चिज रहेछ भने तपाईँको त्यो बिना अरू विकल्प हुँदो रहेछ। जस्तो डिजल भएन भने तपाईँको लागि पनि इन्धन चाहियो, जस्तो सप्लाई होइन, त्यसलाई ब्यालेन्स गर्न पकाउनका निम्ति ग्यास चाहियो। अब हामी जलविद्युतको क्षेत्रमा अलि राम्रो फड्को मारिसकेको भए अहिले एलपिजी नहुँदा कुनै समस्या हुँदैन थियो। र डिजलको पनि हामीले चाहिँ जस्तो विद्युतीय चाहिँ सवारीहरू परिचालन गर्न सक्थ्यौँ, त्यहाँनिर हामी झुक्यौँ र जसका कारणले इन्डियाले त्यो कुरो बुझेको थियो। बुझेको के थियो भने नेपालीहरू आत्मनिर्भर छैनन् र त्यसो भएको कारणले हामीले जे भन्दा पनि मान्ने जति बेला पनि बनाउन सक्छौँ भन्ने बुझाइ थियो। र खासमा चाहिँ मेरो एउटा टिप्पणी चाहिँ के हो भन्नुहुन्छ भने नेपाली जनताले निर्वाचित गरेका जनप्रतिनिधिले त्यसमा पनि करिब 90% चाहिँ संविधान जारी गरे, त्यसमा त दुई मात्र। अब त्यो तपाईँको त्यस्तो चाहिँ 50 वर्षभन्दा लामो त्यो पनि संसारमा आफूलाई लोकतन्त्रको ठुलो अभ्यास गरेको र ठुलो प्रजातन्त्र भएको देश, लोकतन्त्रको प्र्याक्टिस भएको देश भनेर भारतले आफूलाई अन्तर्राष्ट्रिय मञ्चमा पनि उभ्याइरहेको सन्दर्भमा पछिल्लो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको आगमन पश्चात जुन भारत विरोधी सेन्टिमेन्ट नेपालमा थियो त्यो मत्थर गएर भएर गएको र अब चाहिँ भारत र नेपालको चाहिँ सम्बन्ध र अझ खास गरी के हो भन्नुहुन्छ भने हामी हिन्दू धर्ममा आस्था राख्ने मान्छे सबैले आफ्नो धर्ममा आफ्नै खालको आस्था राख्छन् र खास गरी धार्मिक मान्छेहरू सहिष्णु हुन्छन् र उनीहरूबाट सकेसम्म गलत काम हुन्न भन्ने विश्वास गर्ने नेपालीहरूको आत्मामा कुठाराघात गर्दै एउटा हिन्दूवादी नेताले जुन ढङ्गको चाहिँ उनको सरकारले चाहिँ नेपालमा एउटा चरम मानवता विरोधी अपराध गर्ने ढङ्गले चाहिँ आज जुन नाकाबन्दी गरेको छ र यो वास्तवमा अन्तर्राष्ट्रिय मञ्चमा पनि अहिले विषय उठेको छ र संसारले पनि नजिकबाट हेरिरहेको छ र नेपाली जनताले पनि वास्तवमा चाहिँ एउटा राष्ट्रिय एकता प्रदर्शन गर्दै चाहिँ यो सरकारलाई सपोर्ट गरिरहेका छन्। कुनै चिज नपाउँदाखेरि पनि चाहिँ तपाईँको विरोधका कार्यक्रमहरू कतै सार्वजनिक भएका छैनन्। र वास्तवमा के हो भने सरकार पनि यहाँनिर संवेदनशील के हुनुपर्छ भने हामी इन्धन त पाएनौँ, त्यो अभाव भयो, तर इन्धन नभएका कारणले अरू वस्तुहरू जुन दैनिक जीवनमा उपभोग हुने वस्तुहरू जस्तो चिनी भन्नुहोस्, खाने तेल भन्नुहोस् लगायतका चिजहरूको सन्दर्भमा त्यसको सप्लाई अनि त्यसको बजारीकरण होइन र उपभोक्ताले पाउने मूल्यमा के भइरहेको छ भन्ने सन्दर्भमा सरकार कहीँ न कहीँ चुक्यो भन्ने मलाई लाग्छ। जस्तो मैले हिजो मात्रै केही साथीहरूसँग छलफल गर्दाखेरि यो खाने तेल चाहिँ 120 रुपियाँले बजारमा बिक्री हुन्थ्यो, अहिले त्यो फेरि त्यो तेलको कच्चा पदार्थ मलेसियाबाट आउँछ, क्रुड चाहिँ हामी कहाँ पुग्दैन। अब अहिले नाकाबन्दी भइसकेपछि त्यो कच्चा पदार्थ आयात भएको पनि छैन, किन छैन भने हामीलाई पारहुन चाहिँ जुन हाम्रो सुविधा पाउनुपर्ने हो त्यो हामीले पाएको अवस्था छैन। त्यसो भएको कारणले अन्तर्राष्ट्रिय बजारमा क्रुडको दाम बढेर मूल्य बढाएको भन्न पनि मिल्दैन। अहिले बजारमा मेरै परिवारले हिजो ₹135 चाहिँ तपाईँको उपभोक्ता मूल्य लेखेको तेल किन्न बाध्य हुनुपर्ने, ए 235 रुपियाँ। अब यो वास्तवमा अब 1 लिटरमा करिब 100 रुपियाँभन्दा बेसी उपभोक्ता मूल्य
राखेर बजारमा बिक्री हुँदा वास्तवमा यो सरकारले हेर्नुपर्ने विषय थियो, सरकार यहाँनिर अलिकति गम्भीर भएन कि भन्ने मलाई लाग्छ। एकछिनपछि आउँला। जुन यस अघिकै प्रश्न थियो नि, जसरी नेपाल आयल निगमले हिजो पत्रकार सम्मेलन नै गरेर अब मौजदात हामीसँग पेट्रोलियम पदार्थ सकिएको छ भनेर सर्वसाधारण लगभग लाइन नमस्नुहोस् लाइन बस्नु भएको छ भने फर्कनुहोस् भन्ने आशयको अभिव्यक्ति दिएछ। हामीले देख्नमा सुन्नमा आइरहेछ पेट्रोलियम पदार्थहरू भित्रिने क्रमै छन्, विभिन्न नाकाबाट केही परिमाणमा भए पनि आइरहेको पनि भने सुन्नमा आइरहेछ। अब यो अवस्थाहरूको बिचमा अहिलेसम्म त एक किसिमले व्यवस्थापन हुँदै आएको थियो, दुःख सुख जसरी भए पनि। अब हिजो अथवा आजको दिनमा आइपुग्दाखेरि अब पेट्रोलियम पदार्थ नै सकियो, सर्वसाधारणले छैन नै भन्ने अवस्थामै पुग्यो हो त भनेर चाहिँ मैले बुझ्न खोजेँ। वास्तवमा त्यो पत्रकार सम्मेलनबाट जुन अभिव्यक्ति बाहिर आयो त्यो वास्तवमा जिम्मेदारपूर्ण आएन, र आज प्रायः चाहिँ तपाईँको छापा माध्यमहरूमा मुख्य न्युज पनि त्यही कभर भएर आएको छ, र ती छापा न्युजहरूले उठाएका विषयमा वास्तवमा त्यो हिजोको पत्रकार सम्मेलन गरिनुको मकसद चाहिँ अलिक शङ्कास्पद र शङ्काको घेरामा हुने ठाउँ चाहिँ देखिन्छ प्रशस्तै। किनभने एउटा सरकारको कम्पनी नेपाल आयल निगम, त्यसको चाहिँ तपाईँको कार्यकारी निर्देशक अथवा त्यो संस्थाको प्रमुखले चाहिँ कुनै एउटा व्यक्तिगत कम्पनीको पक्षपोषण हुने गरी पत्रकार सम्मेलनमा यदि उहाँ बोल्नुभएको र आज छापामा आएको कुरा सत्य हो भने यो गम्भीर कुरा हो, र नेपाली जनतालाई सङ्कटको बेला लुटाउने कुरा हुन्छ। त्यसो भएको कारणले उहाँले बोल्नु भएको हो भने उहाँ जवाफदेही बन्नुपर्छ, जवाफदेही बनाउने निकायहरूले पनि जवाफदेही बनाउनुपर्छ। यदि बोल्नु भएको होइन भने उहाँले सच्चाइ गर्नुपर्छ, आज फेरि पत्रकार सम्मेलन गरेर कि यो मैले बोलेको थिइनँ तर मेरो बदनाम गर्न गरियो भनेर जानु उचित हुन्छ। यदि उहाँ बोल्नु भएको हो भने वास्तवमा सङ्कटका बेला नेपाली जनता केही पनि बोल्दैनन्, नेपाली जनता निरीह छन्, सडकमा नि आउँदैन, सरकारको भोकै समर्थन गर्छन्, भोको पेटको राखवा धेरै दिन टिक्दैन। हेर्नु हामीले सुरुको तपाईँको सुरुका दिनहरूमा चिया पसलदेखि लिएर थुप्रै ठाउँहरूमा के देखिन्थ्यो भन्नुहुन्छ भने चाहिँ राष्ट्रवादको चर्को कुरा हामीले गऱ्यौँ, तर हामी नै हो नि त लाइनमा बस्ने अनि एउटा चिज नपाउँदा अलि आक्रोशित हुने नेपालीहरूको हामी सबैको प्रवृत्ति र चरित्र के छ भने एउटा कुनै चिज प्राप्त भयो तुरुन्तै खुसी भइहाल्ने अनि त्यसपछि ठुलो दुःख आयो ठुलै विपत्ति प्रकट पनि गर्ने तर त्यो विपत्ति पछि बिर्सिने। जस्तो ठुलो भूकम्प गत वैशाख 11 गते, त्यो भूकम्पबाट धेरै मान्छेहरूको छलफल मेरै साथीभाइले पनि म त अब घरको तला चाहिँ घटाउँछु है बेचिसकेको अब उनीहरू अहिले के गरिरहेका छन् म मेरो छरछिमेकी लगायत देशैभरि भने त्यो काट्ने त होइन त्यसमा अरू एक तला थप्ने यो ढङ्गले के हुन्छ भने हामी ठिकठाक पुग्दैनौँ र तपाईँको ठाउँमा म आइपुग्छु। जसरी सञ्चार माध्यममा कुनै एउटा प्राइभेट कम्पनीको पक्षपोषण गर्दै यदि नेपाल आयल निगमको भनाइ आएको भने त्यो चाहिँ नेपाली जनताका निम्ति स्वीकार्य हुन्न, नेपाली जनतालाई सङ्कटको बोझ बगाएर लुटाउने कुरा हुन्छ र त्यो स्वीकार्य हुन सक्दैन, नेपाली जनताले त्यो प्रतिवाद गर्छन् भन्ने मलाई विश्वास चाहिँ लाग्छ। अझ तपाईँकै कुरालाई थप्दै अझै स्पष्ट हुने गरेर कुरा गर्ने हो भने जुन विराट भन्ने एकजना एउटा कम्पनी विराटलाई जुन पेट्रोलियम पदार्थ ढुवानी गर्ने जिम्मेवारी आयल निगमले दिएपछि व्यापक विरोध पनि भयो र त्यसलाई खारेज गर्ने चरणमा पुगिरहँदाखेरि अब नैतिक हिसाबले म ब्याग भएँ मैले चाहिँ सरकारलाई सहयोग गरिरहनु जरुरी छैन भन्ने आयल निगमले ठाने हो भन्ने आशय हो तपाईँ? होइन, सरकार नेपाल आयल निगमले व्यापक विरोधपछि उसले आफूले पाएको अनुमति फिर्ता गर्नु र फेरि सरकारकै एउटा अङ्गले चाहिँ यो ठिक थियो भनेर जानुमा यो ठुलो गम्भीर क्वेसन हुने ठाउँ चाहिँ छ। त्यसो भएको कारणले मैले भने यदि त्यो विचार व्यक्त भएको आज छापामा आए जस्तै विचार हो भने त्यो चाहिँ राष्ट्रका निम्ति ठुलो घाटाको कुरा हुन्छ, घातक हुन्छ। र अहिले सरकार फेरि यहाँ अहिले के छ भन्नुहुन्छ भने बाहिर बजारमा अभाव छ, हामी भारत विरुद्ध एक प्रकारको चाहिँ शान्तिपूर्ण युद्ध लडिरहेका छौँ, शीत युद्ध जस्तै हो। त्यसो भएको कारणले नेपाली जनताले जतिमा नि किन्नुहुन्छ भन्ने कुरा गलत किन हुन्छ भन्नुहुन्छ भने आज हामीले 100 रुपियाँ लिटरभन्दा कममा पेट्रोलियम पदार्थ आयात गर्दा एलपिजी 100 रुपियाँभन्दा कममा आयात गर्दा टोटल भारतसँगको व्यापार घाटा कति खर्बले घाटामा छ अन्तर। अब हामीले ती चिज 200 रुपियाँले किन्यौँ भने व्यापार घाटा कहाँ पुग्छ? नम्बर एक, प्रति लिटरमै त्यो छ प्रति लिटरमा, अनि त्यसले मुलुकको आर्थिक अवस्था कतातर्फ लान्छ, हामी कहाँ पुग्छौँ? आयल निगमको जुन सम्झौता थियो त्यो अनुसार त झन्डै 200 हारिमा होइन त्यो बाहिर आएको कुरा त्यही हो, हामीले त्यसमा बाहिर आएको कुरा हेर्दाखेरि त अझ कति खतरनाक देखिन्छ भने 190 भन्दा माथि, त्यसमा पनि ट्रान्सपोर्टेसन फेरि हाम्रो सीमाबाट हामीले, त्यसमा पनि फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने यो के भन्छ भ्याट। तर फेरि यस्तो हो, अब उनीहरूको तर्क एउटा ठिक के हुनसक्छ भन्दाखेरि जस्तो विराट पेट्रोलियमले चाहिँ सबभन्दा सस्तो हालेको भन्ने तर्क चाहिँ बाहिर आएको छ, तर त्यो के हो भन्ने कुरा संसदीय समितिहरू छन् उनीहरूले पनि छानबिन गरून्। तर एउटा छानबिनको सन्दर्भमा प्रश्न उठाउँदाखेरि कार्यकारी निर्देशकले नै कानुन मिचेर भए पनि अहिले त जसरी भए पनि आपत्ति गर्नु छ
महँगो पैसा तिरेरै भए पनि कानुन मिसेरै भए पनि ल्याउनु पर्छ भन्ने आशयको अभिव्यक्ति दिनुभयो हो केही दिन अगाडि होइन उहाँले त्यो दिनुभयो भने त्यो गम्भीर त्रुटि हो त्यो दिएको भनेर सञ्चार माध्यममा पनि आयो होइन अब यसरी गरिदिमा ढङ्गले सङ्कटमा परे बेला जिम्मेदार पदाधिकारीहरू प्रस्तुत हुनु त्यति सान्दर्भिक हुन्न हामीले पनि जस्तो विराटकै कुरा गर्दा म अलिक कम कुरा गर्न तपाईँसँग किन खोजिरहेको छु किन खोजिरहेको छु भने देश आज चरम सङ्कटमा छ इन्धन छैन होइन मान्छेहरूले चिज पनि किन्न आज यो रेटले परिरहेको छ हो अब कुरा के हो भन्नुहुन्छ भने नेपालीले ठुलो धैर्य गरेका छन् दुःख सहेका छन् चाडबाडको बेला छ तपाईँ घरसम्म गन्तव्यसम्म पुग्नका निम्ति सवारी साधन छैनन् यस्तो बेला चाहिँ सकेसम्म अराजकता नफैलियोस् सकेसम्म चाहिने एउटा परिस्थिति सहजपूर्वक अगाडि बढोस् भन्नेतर्फै जानुपर्छ तर एउटै कम्पनीलाई प्रायोरिटीमा राखेर उहाँले त्यो पत्रकार सम्मेलन गरिनु चाहिँ त्यो खेदजनक हुन्छ र उहाँले त्यो गर्नु हुँदैन थियो हुन्छ हामी यो कुराकानीलाई फेरि पनि जारी राख्नेछौँ दर्शकवृन्द आज हामी ग्यास विक्रेता महासङ्घ नेपालका पूर्व अध्यक्ष ज्ञानेश्वर अर्यालसँग अहिले जारी इन्धन सङ्कट र यसका समाधानका विषयमा कुराकानी गरिरहेका छौँ यति बेला पालो भएको छ विश्रामको पुनः स्वागत छ छ प्रश्नमा आज हामी जारी इन्धन सङ्कट पेट्रोलियम पदार्थमा देखिएको अभाव र यसको अब समाधान कसरी खोज्ने भन्ने विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ हामीले विश्रामभन्दा अगाडि खास गरी पेट्रोलियम पदार्थको विषयमा केन्द्रित हुँदै गर्दाखेरि हामीले ग्यासको कुरा गरेका छैनौँ अब ग्यासतर्फ प्रवेश गर्ने हो भने डिजल र पेट्रोललाई छोडेर अब सर्वसाधारणको चुलो बल्न छोडेको धेरै दिन भइसक्यो कहिलेबाट बल्छ के छ यसको ग्यासको यो बडो वास्तवमा हाम्रो जटिलता के छ भन्नुहुन्छ भने भूबनौटको हिसाबले पनि र हाम्रातर्फको बाटोको हिसाबले पनि चिनिया नाकाहरूसम्म पुग्नका निम्ति अलिकति कठिन बाटाहरू छन् र मैले आज मात्रै सुन्दैछु तपाईँको चाहिँ केरुङको बाटो बनाउन 2 वर्ष लाग्छ भनेर चाहिँ समाचारमा आएको वास्तवमा त्यो होइन किन होइन भन्नुहुन्छ भने हामी आफै नै त्यो बाटो गएर आएका छौँ त्यो बाटो खन्नका निम्ति त्यति धेरै गाह्रो काम छ सरकारले चाहिँ के गर्नुपर्छ भन्दा तत्काल त्यसलाई 2-3 पार्टमा बाँडेर कति दिनभित्र उसले सक्ने हो त्यो ठेक्कापट्टा लगाएर हुन्छ वा नेपाली सेनालाई काम गर्न जिम्मा लगाएर हुन्छ तत्काल यो बाटो हामीले सुचारू गर्नुपर्छ र 3 महिनाभित्र भने जस्तो बाटो बनाउन सकिन्छ इच्छा शक्ति भयो भने अब इच्छा शक्ति भएन भने 2 वर्षसम्म भारतले एकातर्फ नाकाबन्दी गरिरहने यताबाट 2 वर्ष बाटो लाग्छ भन्ने हो भने त यहाँ त ठुलो समस्या उत्पन्न हुन्छ त त्यसो भएको कारणले त्यतातर्फ जानु हुँदैन सरकार गम्भीर ढङ्गले त्यहाँ जो जसले सक्छ त्यसलाई दिउँ त प्रायोरिटीमा राखेर जसले छोटो समयमा काम सक्छु भन्छ त्यसलाई बनाएर दिउँ र चाहिँ बाटो तत्काल हामीले सुचारू गरौँ यो मात्रै नाका पर्याप्त चाहिँ हुँदैन सरकारले गर्नुपर्ने कुरा व्यवसायहरूले चाहिँ अब यो आपूर्ति सहज बनाउनलाई सर्वसाधारण चुलो बल्ने वातावरण बनाउनलाई व्यवसायले चाहिँ के गर्ने त्यो त सरकारले गर्ने होइन तपाईँ व्यवसायका तर्फबाट पनि पहल नभएको होइन जति बुलेट इन्धनहरू चाहिने एलपिजी यहाँ आएको छ त्यसलाई व्यवस्थित ढङ्गले वितरण गर्ने सन्दर्भमा नेपाल आयलिङ्गम वाणिज्य व्यवस्था विभाग हाम्रो ग्यास वित्त महासङ्घ र अनि एलपी ग्यास उद्योग सङ्घसँग छलफल समन्वय गर्दै हामीले 7.1 केजीको ग्यास पनि अलिक धेरैलाई पुर्याउन सकिन्छ धेरै मान्छेको चुलो बल्न सक्छ भनेर वितरण पनि गऱ्यौँ अब त्यो प्रभावकारी त यस्तो हो तपाईँ जति मात्रामा ग्यास थियो त्योभन्दा आवश्यकता धेरै गुणामाथि थियो त्यसो कारणले त्यो पर्याप्त हुनेवाला थिएन तर मात्रै के थियो भन्नुहुन्छ भने जतिले पाउँछन् त्यसको डबल मान्छेले पायो भने त कमसेकम राहत हुन्छ भन्ने हो र सँगसँगै सरकारले वैकल्पिक ऊर्जाका सन्दर्भमा पनि तत्काल सोच्न र ठोस निर्णय लिन जरुरी छ जस्तो मलाई सकिन्छ जस्तो अहिले हामीले कतिपय ठाउँहरूमा दाउरा बाल्न सम्भव छ ती ठाउँहरूमा हामीले दाउरा प्रयोग गर्न सक्छौँ कतिपय ठाउँमा ब्रिगेड बाल्न सक्छौँ कतिपय ठाउँमा हामीले इन्डक्सन चुलोलाई प्रयोग गर्न सक्छौँ यी सबै चिजहरूलाई चाहिँ गोबर र गुइठा पनि प्रयोग गर्न सक्छौँ त्यो सँगसँगै जति परिमाणमा एलपिजी आउँछ र जहाँको बेसी आवश्यकता हो त्यसलाई ख्याल गरेर आज मुलुक त सङ्कटमा छ आज नेपाली जनताले चाहिँ निर्वाचित गरेका प्रतिनिधिद्वारा चाहिँ जारी गरिएको संविधान र त्यो संविधानलाई हाम्रो अर्को असल भने नै छिमेकी मुलुकले चाहिँ हामी यसलाई नजिकबाट हेरिरहेका छौँ भन्छ र सँगसँगै नाकाबन्दी लगाउँछ र सीमामा त्यो पनि 10 गजा जस्तो क्षेत्रमा केही प्रदर्शनकारीलाई सहयोग र उकसाहट गर्दै तपाईँको आन्दोलन गर्छ भने त नेपाली जनताले यो कुरा बुझेका छन् विषयमा चाहिँ सरकारलाई अथवा सर्वसाधारणलाई पनि व्यवसायले भन्ने भनेको तत्काल हामीले ग्यास दिन सक्दैनौँ विकल्प नै खोज भन्नु खोज्नु भयो सरकारले भन्नुपर्छ हामीले त भनिसके अवस्था हो किन
भन्नुपर्छ भने अहिले जबसम्म भन्सार खुल्दैन अथवा भारतीय नाकाहरू खुल्दैनन् वा उत्तरबाट ल्याउने काम सबै सम्पन्न भइसक्दैन तबसम्म त विकल्प चाहियो नि मान्छेलाई त बिहान साँझ खानुपर्छ यो त हर पलमा चाहिने हिँड्दैन एलपिजी अब त्यो महिना दिन वा दुई महिना वा छ महिना कुर्न सकिने चिजमा पर्दैन त्यसो कारणले अर्को सङ्कट त तपाईँको औषधिको पनि भइसकेको छ फेरि भएका चिजहरूमा पनि सरकार गम्भीर कानिर हुनु जरुरी छ भने यसको मतलब सरकारले केही गरेन भन्ने होइन तर सरकारले सरकारका अङ्गले काम गरे नगरेको सरकारको मुख्य जिम्मेदार निकायले अलि हेर्नुपर्छ मैले तपाईँलाई भने नि जस्तो खाने तेल छ खाने तेल 120 रुपियाँ उपभोक्ता मूल्य थियो दुई महिना अगाडि त्यसपछि कुनै एउटा कन्टेनर चाहिँ त्यसको क्रुड बोकेर नेपाल भित्रिएको छैन त्यही इन्डस्ट्रीले 235 रुपियाँ मूल्य उपभोक्ता मूल्य भनेर बजारमा तेल पठाउँछ अनि त्यो तेल कहाँबाट आएको त त्यताबाट आयात गरिएको त होइन ग्यास पनि यसरी नै ब्ल्याकमा अथवा के भनेर कताबाट होइन अर्को बाटोबाट ल्याएको ग्यासहरू छन् अरे बजारमा जुन चाहिँ उपभोक्ताले बढी पैसा तिरेर पनि यसमा यसमा यस्तो छ जस्तो कतिपय ठाउँहरूमा उपभोक्ताहरू नै आफै सक्रिय भएर आफ्नो टुलको सिलिन्डर जम्मा गरेर कहीँ लानेर भरेर लिएर आउँदाखेरि 150 रुपियाँ भाडा चाहिँ त्यसमा जोडेर आफूले ग्यास बाल्ने कुरा भएको होला हजारकै फरक पऱ्यो भने त्यो गलत हो कसैले गरेको छ भने त्यसलाई चाहिँ तत्काल सरकारले कारवाही गर्नुपर्छ अनुचित परिस्थितिको अनुचित फाइदा लिने कुरा त्यो स्वीकार्य हुन्न त्यो पनि देश सङ्कटमा भएको बेला देश आज सङ्कटमा छ यो बेला कमाउने बेला होइन देशलाई योगदान गर्ने बेला हो त्यो योगदान गर्ने सन्दर्भमा जो जोले जुन जुन ठाउँमा बसेका छन् त्यो ढङ्गले जानु पर्यो भन्ने मेरो दृष्टिकोण हो अब त्यो दृष्टिकोणको कुरा गर्दाखेरि ग्यास व्यवसायसँग पनि आबद्ध हुनुभयो भएर अब यो सहज नै त नभनौँ करिब करिब अब ग्यास चाहिँ आउँछ है ग्यास पाइन्छ कि अब ग्यासमा पकाएर खान सम्भव हुन्छ कि भन्ने वातावरण कहिलेसम्म होला यो अहिले भन्नै सकिँदैन किन सकिन्न भने जबसम्म हामीले उत्तरतर्फबाट एलपिजीको आयातको ग्यारेन्टी गर्दैनौँ वा अर्को कुनै मुलुकबाट गर्दैनौँ त्यसको लागि त फेरि समय लाग्ला उत्तरतर्फ यसको लागि सरकार कोसिस गरिरहेको छ होमवर्क पनि गरिरहेको छ हामी पनि छलफलमा दिनौँ जस्तो जुटिरहेका पनि छौँ र यता भारततिरबाट पनि बुलेटहरू अब जस्तो हिजो जुन सञ्चार माध्यममा प्रधानमन्त्रीज्यूले सचिवज्यूहरूलाई बोलाएर करिब करिब पोजिटिभ म्यासेज छ खुल्न सक्छ तर भए जतिको चाहिँ फेरि यसैलाई खुल्छ भने ढुक्क नपर भए जतिकोलाई उचित व्यवस्थापन गर भनेर निर्देशन दिनुभयो भन्ने कुरा सञ्चार माध्यममा आयो अहिले स्थिति त्यही हो खुलिहाल्यो भने त उपभोक्ता कहाँ पठाउने कुरा भइहाल्छ अब खुलेन भने पनि यसको म्यानेज गरेर जानु बाहेक नेपाली जनतासँग अर्को विकल्प छ मलाई लाग्दैन हामी अन्त्यतिर पनि छौँ अब निष्कर्षमा जाँदाखेरि हुन त कतिपय मान्छेले के पनि भन्छन् भने सरकारलाई पनि त्यो मातहतका जस्तै हामीले कुरा गऱ्यौँ नेपाल आयल निगम लगायत जो जो जिम्मेवार निकायहरू छन् ठ्याक्कै भन्दाखेरि नटेरेको होइन अब सरकारले एक खालको पहल गर्ने भनेर अगाडि बढ्छ मातहतका निकायहरूले त्यसलाई चाहिँ नमानिदिने होइन अथवा आफ्नो साखको लागि पनि अर्कै हिसाबले काम गरिदिने जस्तो वातावरण पनि देखिया छन् भनेर कतिपयले भन्छन् अब यी सबै समस्याहरूको बिचबाट समाधान त खोज्नु नै छ अब सर्वसाधारणले सहज बनाउने हिसाबले पेट्रोलियम पदार्थ ग्यास लगायतका सबै पेट्रोलियम पदार्थहरूलाई उपलब्ध गराउने हिसाबले ककसले के भूमिका निर्वाह गर्नुपर्छ नि सबभन्दा पहिला सरकार प्रधानमन्त्री प्रधानमन्त्री भइसकेपछि जिम्मेदार मन्त्रालय त्यसमा पनि खास गरी दैनिक जीवनसँग जोडिएका मन्त्रालय त्यो मन्त्रालय सम्हालेका मन्त्रीज्यूहरू उहाँहरूले गम्भीर ढङ्गले आफ्ना निकायले काम गरेनन् अनुगमन गर्ने चुस्त र दुरुस्त हेर्ने त्यसपछि गएर चाहिने उनीहरूले दिएका रिपोर्टहरू सही छन् कि छैनन् भनेर फरक विचार राख्नेहरूसँग पनि विचार लिने त्यसपछि त्योभित्रको सही कुरा के हो त्यसलाई समात्ने र यदि उसले काम गर्छ उसलाई हौसला प्रदान गर्ने काम गर्दैन दण्डित गर्ने कारवाही गर्ने र अराजकता मचाउने केही तत्त्वहरू पनि यसमा क्रियाशील हुन सक्छन् त्यसलाई रोक्नका निम्ति जिम्मेदार अन्तिममा सरकारै हो र जनताका स्तरबाट त सकेसम्म सरकारको अपेक्षा राखेका छन् सरकारले हाम्रा चिजहरूको आवश्यकताहरूको सहजपूर्वक व्यवस्थापन गरोस् त्यो नेपाली जनताको चाहना पनि छ तर सरकार आज सङ्कटमा छ खास गरिकन चाहिँ हामी नाकाबन्दीको घेरामा परेका छौँ यो अवस्थामा नेपाली जनताले मलाई लाग्छ यति ठुलो धैर्यपूर्वक सहयोग गरिरहेका छन् तर यो धैर्यता यही तरिकाले धेरै दिन टिक्छ मलाई चाहिँ लाग्दैन किनभने राष्ट्रवाद चल्दैन हेर्नुहोस् त्यसको कारणले चाहिँ अब उनीहरूलाई भोको पेट पनि नराख्ने तर राष्ट्रवादप्रति पनि उत्प्रेरित गराउने उत्प्रेरित के कारणले गर्न सकिन्छ भने अब हामी आत्मनिर्भरतर्फ उन्मुख हुनका निम्ति जुन जुन समुदाय जस्तो म एलपिजीको सेक्टर लगायत अरू सेक्टरमा छु त्यो सेक्टरमा मैले के गर्न सक्छु जो मान्छे कृषिमा लागेको छ अथवा त्यसलाई अलि आधुनिक बनाएर कसरी लिएर जाने हरेक सेक्टरमा भएका मान्छेले जिम्मेदारीपूर्वक यो मेरो देश हो यो देशलाई
त्यसलाई बनाउनु मेरो दायित्व हो। म यो धरतीमा जन्मिँदा जन्मिने जुन अवसर पाएँ त्यो अवसर पाउँदा मैले तिर्नै नसक्ने ऋण बोकेर आएको छु र मेरो जीवनकालभरि यो देशलाई मैले ऋण तिरेर जानुपर्छ भन्ने मानसिकता राखेर अगाडि गइयो भने देश समुन्नत दिशातर्फ जान्छ। होइन, यो बेला कमाउने हो लुट्ने हो, यही बेला मानामाल बन्ने हो भने देश अराजक हुन्छ, बिग्रिन्छ, जसका कारणले चाहिँ भोलि हामी नेपाली हौँ भनेर भन्ने स्थिति रहन्छ रहँदैन भन्नेतर्फ सङ्केत हुन्छ। हेर्नुहोस्, अब यही बिचमा दीर्घकालीन समाधान खोज्दै गर्दाखेरि अब विकल्पहरूको प्रयोग गर्दाखेरि चाहिँ यहाँले के देख्नु भएको छ? जस्तै एलपिजीकै विकल्पमा होइन, एलपिजीको विकल्प दीर्घकाल त हाइड्रो नै हो। हामीले जलविद्युतको क्षेत्रमा उचित लगानी गर्नुपर्छ। उचित लगानीका निम्ति हामीले अपिल गऱ्यौँ भने नेपाली जनताले अरबौँ खरबौँ रुपियाँ जम्मा गर्छन्, रेमिटेन्सबाट आएको पैसा पनि त्यसमा हुन्छ, तर उनीहरूले लगानी गरेको पैसाको उचित प्रतिफल भोलि हामीले पाउँछौँ भन्ने विश्वास र आधार तय गर्नुपर्छ। त्यो आधार तय गर्नका निम्ति सरकारका गतिविधि मुख्य हुन्छन्। जस्तो यही खाने तेल, अरू तेल जस्ता चिजहरूतर्फ गयो भने विश्वास हुँदैन, सरकारप्रति जनता विश्वास टुट्यो भने त्यो खतरनाक हुन्छ। त्यसो भएको कारणले विश्वासयोग्य ढङ्गले सरकार अगाडि चल्नु पऱ्यो। जनता सरकारलाई साथ दिन तयार छन्, हामीले पनि साथ दिइरहेका छौँ। आज व्यवसाय चौपट छ, सारा व्यवसायहरूले अब ब्याङ्कको ब्याज कसरी तिर्ने, आफ्ना स्टोरहरूका भाडा कसरी तिर्ने, आफू कहाँ भएका कर्मचारीलाई कसरी पाल्ने, विद्यालयको फी बच्चाको कसरी तिर्ने, एउटा ठुलो सङ्कट छ त। आज 3 महिना 4 महिना भइसक्यो, मधेस बन्द भयो कि 1.5 महिना भएको थियो, नाकाबन्दी भएकै 2 महिनाभन्दा बेसी भयो। मान्छे त आर्थिक रूपले त चौपट भएको छ नि त। अब ब्याङ्कको ब्याज उसलाई मिना भएको पनि छैन, स्टाफको तल कहीँबाट तिर्ने अवस्था पनि छैन, जहाँ बहालमा छ उसले त्यो बहाल तिर्न सक्ने अवस्था पनि छैन। त्यो आम नागरिकको जटिलता समस्या जटिल बनेर गएको छ, तर त्यो जटिलतालाई धैर्यपूर्वक सहिरहेका छन् नि त। धैर्यपूर्वक सहिरहेका के छन् भने यो देश भोलि समुन्नत बन्छ, मैले यति सहेर भने म आधा छाक आधा पेट खाएर धैर्य गर्नुपर्छ भनेर सहेको अवस्था हो, तर यो धेरै लामो समय टिक्छ मलाई लाग्दैन। त्यसो भएको कारणले सरकारले छिटोभन्दा छिटो र सरकारी निकायले नेपाली जनताको हितुने गरी उपभोक्ताको मन छुने गरी काम गर्नुपर्छ, र यति बेला जसले उचित काम गर्छ त्यसलाई पुरस्कृत गर्ने, जुन व्यवसायीले जसले गलत काम गर्छ दण्डित गर्ने कुरा सरकार अगाडि बढ्यो भने एउटा विश्वासको वातावरण जसरी बनेको छ त्यो अरू बलियो भएर राष्ट्रिय एकता मजबुत भएर जान्छ। नत्र हामीले राष्ट्रवादको तर्फको कुरा गर्ने कुनै हालतमा हामी झुक्दैनौँ यसो पनि भन्ने मुख्य कुरा सर्वसाधारण। आज उपभोक्ता र जनता सबभन्दा ठुलो हो, उनीहरूको हित पहिलो हुन्छ, त्यसपछि अरूको हुन्छ, त्यो कुरामा ध्यान दिनु पर्यो। मैले भने नि त व्यापार गरिसकेपछि उसले 2 पैसा मुनाफा आर्जनको कोसिस गर्नु स्वाभाविक हो, तर 2 पैसाका नाममा 200 रुपियाँ लुट्ने कुरा त्यो कानुनी हिसाबले पनि अरू हिसाबले पनि ठिक हुन्न, र त्यो दिशातर्फ जान कोही खोज्छ भने त्यसलाई दण्डित गर्नुपर्छ। यो वा ऊ जसले गरे पनि यति बेला सङ्कट छ, र यो सङ्कटमा आम नेपाली नागरिकले देशलाई जसरी सघाएका छन् सरकारका अरू इलिमेन्ट्सहरूले पनि सघाउनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। हस्, विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकहरू, देशका साथै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।